हेलो गाइस, आज हामीले कुरा गर्दैछु तपाईहरुको जुन अहिले अब 12th को एग्जाम दिइसक्नु भएको छ या पहिला पनि जुन बच्चाले ड्रप लिनु भएको छ लास्ट इयर्समा केही कारणले गर्दा आइदर राम्रो क्याम्पस पाउनु भएन या स्कलरशिप पाउनु भएन तर ड्रप लिएर यो पालि फेरि तपाईले कॉमन एन्ट्रान्स एग्जामको तयारी गर्नु भएको छ भने 2081 र 82 को लागि एमएससी ले मेडिकल एजुकेशन कमिशन या भन चिकित्सा शिक्षा आयोग ले शैक्षिक क्यालेन्डर घोषित गरिसकेको छ। यस यो शैक्षिक क्यालेन्डर दैट इज द वर्ड यहाँ यू कैन से आर्थिक वर्ष 2081-82 को प्रमाण पत्र कार्यक्रम को वार्षिक शैक्षिक क्यालेन्डर प्रकाशन संबंधी सूचना के छ जो शैक्षिक सत्र 81-82 में प्राविधिक शिक्षा तथा व्यावसायिक तालीम परिषद अंतर्गत संचालन में चिकित्सा शिक्षा तथा प्रमाण पत्र का कार्यक्रम को मुख्य मुख्य क्रियाकलाप और समावेश भएको वार्षिक शैक्षिक कैलेंडर आयोग को कार्यकारी समिति को मिति 81/2/11 गते को निर्णय अनुसार संबंधित सबै को जानकारी को लागि यो सूचना प्रकाशन गरिएको छ। तो यो एकेडमिक कैलेंडर में के अनाउंस भएको छ जस्ट वी आर गोइंग टू बी दैट दिस वन जो अब इसमें के अनाउंस गर्नु भएको छ इसमें हामीले जब हेर्छौं तो जो हामीले को काम को छ यो अब नक्साकरण नया संस्था को हक में हैन अब कसले नया संस्था लिनु छ त्यसको हक में छ यो निवेदन प्रस्ताव संकलन त्यसको कार्य छ हामीले को स्टुडेन्ट को काम कहाँबाट सुरु हुन्छ यो सीट निर्धारण सम्म त्यो जेठ असारमा भइहाल्छ त्यो बेलामा कति सीट आयो यो आर्थिक वर्ष को लागि यो पाली जुन एकेडमिक सेसन हुन्छ त्यसको लागि कति स्कलरशिप आउँछ त्यो जेठ असारमा अनाउन्स हुन्छ हैन जस्तै अनाउन्स हुन्छ देन आफ्टर दैट वी आल्सो ट्राई टू गिव द इन्फर्मेसन अबाउट इट। यहाँ कॉमन एन्ट्रान्स एग्जाम को प्रवेश परीक्षा को विज्ञापन हुन्छ असारमा राइट यो परिषदले गर्ने हो यो आयोगले सीट निर्धारण गरेपछि परिषदले प्रवेश परीक्षा को विज्ञापन गर्नेछ तो असारमा तपाईको प्रवेश परीक्षा को विज्ञापन भइहाल्छ र यसको संचालन यानी एग्जामिनेसन हुन्छ श्रावणमा ओके एन्ड त्यसपछि रिजल्ट आएपछि भदौ असोजमा के हुन्छ देयर इज द एडमिशन हुन्छ विद्यार्थी भर्ना एन्ड कक्षा संचालन असोज देखि सुरु भइहाल्छ ओके तो मेन हामीलाई जुन छ त्यो के छ असारमा फर्म खुल्छ त्यो बेलामा हामीले भर्नु पर्यो र यो भन्दा अगाडि पनि तपाईले एउटा मैले भिडियो बनाएको छु याद गर्ने याद राख्नु होला यो पालि चिकित्सा शिक्षा आयोग ने नेशनल आईडी लाई राष्ट्रीय परिचय पत्र लाई कंपलसरी कर दिया भन्दा अगाडि सिटिजनशिप हुँदै र नेशनल आईडी को नंबर दिए पनि दैट विद द एप्लिकेशन विल बी द एक्सेप्टेड तर यो पालि देखि के छ नेशनल आईडी यानी राष्ट्रीय परिचय पत्र लाई कंपलसरी कर दिएको छ एकदम याद राख्नु होला त्यसैले इफ तपाईले बनाउनु भएको छैन भने यसमा लागिहाल्नु न त भने यसले गर्दा कहीं हुन सक्छ एप्लिकेशन फर्म तपाईको एक्सेप्ट हुँदैन ओके यो कंपलसरी कर दिएको छ यो भन्दा अगाडि नै यो सूचना आइसकेको छ र एग्जामिनेसन हुन्छ हामीलाई श्रावणमा यस श्रावण त्यसैले अब धेरै छिटो I think within this week I am going to be the announce over there also live class अलि टेक्निकली एउटा दुईटा कुरा सेटअप गर्न बाकी छ त्यो गरेर त्यसपछि तपाईलाई म छिटैमा छिटो लाइव क्लास फर द कॉमन एन्ट्रान्स एग्जाम गोइङ टु बी द अनाउंस फर द जूलॉजी स्पेशली त्यसको लागि लाइव क्लास अनाउंस गर्न गइरहेको छु सो आफ्रीमा जहाँ पनि छ जुन पनि साथीहरु छ त्यसलाई शेयर गर्नु होला र धेरै छिटो एज सुन एज पोसिबल हुन सक्छ अ कपल अफ डे या यो विकको भित्रमा तपाईलाई एउटा रेगुलर वीकली 3 डेज या 4 डेज जति ट्राई हुन्छ म मैक्सिमम क्लास तपाईलाई एन्ट्रान्स एग्जाम को लागि दिन्छु लाइव क्लास पनि हुन्छ र साथमा तपाईहरुले एमसीक्यू पनि पाउनुहुन्छ टु प्र्याक्टिस ओभर देयर ओके त्यसैले यो भिडियोलाई अरु शेयर गर्ने र सबैलाई यो जानकारी पाउनुहुन्छ देयर इज द लाइव क्लास अफ द जूलॉजी क्यान बी ओपन नाउ अन द समाधान क्लासेस त्यसैले यसलाई सब्स्क्राइब गरिहाल्नु किनकि ओन्ली सब्स्क्राइबर ओन्ली क्यान मेसेज ओभर देयर त्यसको कमेन्टलाई हामीले रिप्लाई गर्छौ ओके Thank you very much. See you in the hope to see you in the live class.